इंडिया एनपी टीवी। देश को स्वतंत्रता, राष्ट्रीय स्वाधीनता, राष्ट्रीय स्वाभिमान, देश को सार्वभौमिकता, भौगोलिक अखंडता र विविधता विविधता को पहचान को जोक में संघीय लोकतांत्रिक गणतंत्र नेपाल को संविधान संविधान सभाबाट जारी भएको छ। देश को स्वतंत्रता, देश को स्वाभिमान, राष्ट्रीय स्वाधीनता, देश को सार्वभौमिकता र भौगोलिक अखंडता, सामाजिक सद्भाव र राष्ट्रीय एकता को जगलाई कमजोर बनाउने गरी त्यसलाई हल्लिने गरी वा दायाँ बायाँ गर्ने गरिकन हामी कुनै पनि विषय वा कुनै पनि चुनौतीहरूको सामना हामी गर्न सक्दैनौँ र त्यो अनुमति हामीलाई छैन। त्यसकारण आजको जुन नघोषित नाकाबन्दीको कुरा छ, तराई मधेस आन्दोलनको कुरा छ र आजको मानवीय सङ्कटको कुरा छ, आज यो सङ्कटको यो चुनौतीको यो समस्याको समाधान यही संविधानको जपमा उभिएर हामीले खोज्नुपर्छ, हामीले समाधान गर्नुपर्छ। अलिकति पनि झुक्ने, अलिकति पनि चिप्लिने, अलिकति पनि दायाँ बायाँ गर्ने वा अलिकति पनि तलमाथि सौदाबाजी गरेर हामीले अगाडि बढ्ने अनुमति हामीलाई छैन। त्यही कारण हामी अघोषित नाकाबन्दीको अन्त्यको निम्ति तराई मधेस केन्द्रित आन्दोलनलाई अन्त्य गर्नको निम्ति र आजको मानवीय सङ्कटलाई अन्त्य गर्नको निम्ति हामीले विभिन्न प्रकारबाट औपचारिक अनौपचारिक वार्ता र सम्वादहरू नेपाल सरकारको तर्फबाट पटक पटक हामीले गरिरहेका छौँ। छिमेकी राष्ट्रसँग पनि हामीले कूटनैतिक सम्वादहरू हामीले गरिराखेका छौँ। अनौपचारिक औपचारिक वार्ताहरू विभिन्न स्तरमा भइराखेका छन् र आज अधिकतम लचकता अपनाएर हामी छिट्टै यो समस्याको समाधान गर्ने गरिकन नेपाल सरकार प्रस्तुत भएको छ। यहाँ केही वक्ता मित्रहरूले सकारात्मक सङ्केत देखा परेको कुरा व्यक्त गर्नुभयो। पछिल्लो नेपाल सरकारको निर्णय र केही प्रस्तावहरू जसको प्रकाशमा जसको जगमा उभिएर त्यस रोडम्यापका आधारमा हामी सबै विषयवस्तुहरूको समाधान चाहन्छौँ, हामी तत्काल निर्णायक वार्तामा बस्न चाहन्छौँ र सबै विषयवस्तुहरूलाई यही संविधानको जगमा उभिएर विधिसम्म ढङ्गले त्यसको समाधान खोज्न चाहन्छौँ र हामीले आह्वान गरिसकेका छौँ। अब चाँडै निर्णायक वार्ताको मिति तय हुन्छ। त्यो वार्तामा प्रमुख राजनैतिक दलहरू र मधेसी मोर्चासँग सम्बद्ध सबै दलहरूका नेताहरू त्यो वार्ताको टेबलमा बस्नुहुन्छ, हामी बस्छौँ र त्यो निर्णायक वार्तालाई निष्कर्षमा नपुगिन्जेलसम्म हामी त्यसलाई ब्रेक गर्दैनौँ र मुलुकलाई हामी छिट्टो निकास दिन चाहन्छौँ।